नेपालको सुरक्षा र परराष्ट्र नीति नेपालको हातमा छैन। अलिखित रूपमा हामी त भुटानीकरणमा गइसकेका छौँ। बारम्बार मैले त खोजेको छु, मेरो मुलुकको साथ आफ्नो सुरक्षा नीति पनि छैन र मेरो मुलुकको साथ आफ्नो परराष्ट्र नीति पनि छैन। मैले चाहिँ देखाएको छैन, सायद म मूर्ख हुँला। टुणी खेलमा घोडे जात्रामा घोडा दौडाउनेमा हाम्रो सुरक्षा नीति हाम्रो हातमा छ भन्न सकिँदैन। कालापानी र सुस्तामा दौडाउन सक्नुपर्छ ती घोडाहरू। हामी आफै हतियार बन्छौँ न त अरूले चलाइदिन्छन् नि। 5 दलीय गठबन्धनको नायकी प्रचण्डले यो बोल्नु कारण के त अनि उसमा सत्तामा बसेको हुनाले केपी ओलीलाई यिनीहरूले गाडी मात्रै सत्तो शराब मात्रै गरेर आयो। प्रचण्डले संहिता र गणतन्त्र जोगाउनको निम्ति के पाइला चाले, बाबुराम भट्टराईले कस्तो पाइला चाले, अन्य नेताहरूले कस्तो पाइला चाले, टिकिरहनु पनि त पर्यो नि। अब कति लुट्ने, अब लुट्छु भनेर लुट्न नपाउने अवस्था भइसक्यो। मुलुकमा ढुकुटी रितिसक्यो त कसरी लुट्ने। यो प्रयोगशालामा यी केमिकलहरू डेट एक्सपायर भइसक्यो कि। शशाङ्क कोइरालाले हामी सरकारमा गयौँ भने हिन्दू राष्ट्र आउने सम्भावना प्रचुर हुन्छ भनेर किन बोल्नुहुन्छ त? नेपाली काङ्ग्रेसभित्र रहेको बीपीवाद ठुलो समूह छ, त्यसलाई बलजबत गुमिस्याएर राखिएको छ। त्यो विस्फोट त हुन्छ। कोइराला निवासको कालो कुर्सी छ नि, कालो कुर्सीमा को बस्ने, शशाङ्क बस्ने कि शेखर बस्ने? किसिनजीले मात्रै जिउँदै हुन्जेलमा सभापति त्याग्नु पर्यो, न त सबैले आर्यघाटमै गएर त्याग्यो। राज संस्था रहे काङ्ग्रेस रहन्छ, काङ्ग्रेस रहे मुलुक रहन्छ भन्नुभएको थियो नि। जनताले कुनै बेलामा आफूलाई निरीह पाउँदाखेरि 4 तारे झन्डातर्फ ठुल्ठुलो हेरेर बस्थे, रुखतर्फ ठुलो हेरेर बस्थे, आश गर्थे। अब त्यो पनि गुमाएन त्यो त साख। नेपाली काङ्ग्रेस भित्र गणतन्त्रको सिद्धान्तै थिएन। कहाँबाट हुन्छ? नेपाली काङ्ग्रेस किन फेरि गणतन्त्रको पक्षमा छ त? त्यही त मैले भने, यहाँ सिद्धान्तमा त स्वार्थ हाबी भयो के। मदन भण्डारीको मगजभित्र गणतन्त्र थिएन। नाम वामपन्थी, काम हामपन्थी मात्रै हो, दक्षिणपन्थी पनि होइन। कम्युनिस्टको एउटा पनि सिद्धान्त छैन उनीहरूसँग। उहाँहरूको जीवनशैली हेर्दा उहाँहरू त कम्युनिस्ट भन्दा पनि एउटा व्यापारिक घरानाका व्यक्तित्वहरू जस्तो देखिनुहुन्छ। पूर्व राजा त पेटैदेखि राजनीति गरेर आएको हो नि, चुप लाएर बसेको थियो होला र? नसा हो यो राजनीति। बरु ड्रग्स खान्छ नि, लागु पदार्थको नसालाई चाहिँ रिहाब सेन्टरमा लगेर निकाल्न सक्ला, तर राजनीतिको नसा चाहिँ आर्यघाटको धुवामा बिलायो भन्छ। पूर्व राजा र पूर्व राज परिवारहरू नचलिकन बस्या होलान् र भनेर मात्रै हो। कसैले टोपी झिक्दियो भने झम्टिन्छन्, काट्नै खोज्छन् होइन। उसको त श्रीपे चाहिँ झिक्दिया छ नि त, ताजै झिक्दिया हो नि त। उसको त त्यत्रो राज निकालिदियो। त्यो परापूर्व कालमा चाणेको जस्तो भन्ने व्यक्तिले इख्लिएर पालेर बसेका छन् भने आजको दिनमा नहोला र? स्वास्नी मान्छेहरूको थर हुँदैन, यी कम्युनिस्टहरूको भर हुँदैन के। दर्शकहरू नमस्कार। PNPkhबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक उमेश खनालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उमेशजी, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ उमेशजी? एकदम आराम। अब पछिल्लो समय प्रचण्डको अभिव्यक्तिले निकै सनसनी फैलायो है। राष्ट्रपति भन्दा त राजाकै बरु सान थियो, मान थियो भन्न थाल्नुभयो। यो उहाँले सिग्निफिकेन्टली केही बोल्नु भएको हो कि अनायासै यो निस्क्यो उहाँको मुखबाट? यहाँले त्यसलाई कसरी विश्लेषण गर्नुभएको छ? मैले त सुरुदेखि भन्दै आएको चिज व्यवस्था परिवर्तनको गन्ध आइरहेको छ भन्थे नि। त्यही गन्धमध्येको एउटा बोली हो त्यो। त्यो गन्ध फैलाउनेमा त केपी ओली प्रमुख पात्र हुन् भन्ने कुरा थियो, तर फेरि यता प्रचण्डको मुखबाट त्यो फुत्किए पश्चात यो कुराहरू सेटिङमै भइरहेका छन् कि भन्ने जस्तो आभास हुन थाल्यो नि सर। होइन, सर्वप्रथम हामीले यसरी हेरौँ, बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईले राजा फर्किन सक्ने चान्सेस बढी छ, विदेशी हस्तक्षेप भयो, विदेशले त्यो गर्न खोजेको छ भनेर 5 दलीय गठबन्धन बनाएर बैठक बस्न थाले नि यिनीहरू। थाल्दा यो 5 दलीय गठबन्धनको नायकी प्रचण्डले यो बोल्नु कारण के त अनि उसमा? प्रचण्डले पनि मौन रूपमा कतै सहमति जनाइसकेका छन् कि भन्ने यहाँहरूको आशंका हो? लगभग मौन रूपमा होइन, बाध्यात्मक रूपमा समर्थन जनाउनु पर्ने अवस्था सिर्जना भयो कि। थ्रेट छ प्रचण्डलाई लगभग त्यो पनि देखिन्छ। र सर्वप्रथम जनताले त्यही चाहेको उनीहरूले त बुझे नि। अब जनतामा के भनेर जाने हामी? 46 सालको हडताल आन्दोलन क्रान्ति भन्दिनँ म होइन। त्यस हडतालमा जनताले भरमुर साथ दिएको थिए यिनीहरूलाई होइन। त्यसपछि यिनीहरूले केही गरेनन्। 62-63 को आन्दोलनमा जनता निक्लिँदैनन् एकचोटि। जब यिनीहरूले माफ मागे नि जनतासँग, त्यो त सर्वविदितै छ। त्यसपछि जनताले माफी दिएर सडकमा आए नि। त्यसपछि नि कुकृत्य त दोहोरेन, यिनीहरूको दोहोरिएर गयो, हराएन भने जनतामा के भनेर जाने भन्दाखेरि त्यो अवस्थै छैन भने चाहिँ हामी बाध्य भयौँ भन्ने त यिनीहरूलाई बुझाएको छ नि त। अब यो केही होइन। यसपछि नेपाली काङ्ग्रेसको आसन महाधिवेशनले कस्तो निर्णय गर्छ त्यो पनि भर पर्छ। सबभन्दा तर नेपाली काङ्ग्रेसले पनि फेरि प्रचण्डहरूकै कित्तालाई साथ दिइरहेको छ नि त सर। यो चाहिँ अलिकति बडो रहस्यात्मक भयो नि त। नेपाली काङ्ग्रेसमा बीपीवाद अर्थात् बीपीको सिद्धान्त मान्ने
ठुलै समूहलाई गुम्साएर राखेको छ कि अब यदि यो महाधिवेशनमा त्यो पक्ष विस्फोट भयो भने के गर्ने त्यसले मुलुकको मूलधारको राजनीतिलाई कता लग्छ तर त्यो विस्फोट होला जस्तो परिदृश्य पनि फेरि अहिले देखिरहेको छैन नि होइन देखिएको छैन सर शशाङ्क कोइरालाले हामी सरकारमा गयौँ भने हिन्दू राष्ट्र आउने सम्भावना प्रचुर हुन्छ भनेर किन बोल्नुहुन्छ त बोलिरहनु भएको छ तर देउबाहरू त बोल्नु भएको छैन होइन त्यही त भने नि रामचन्द्र पौडेलहरू बोल्नु भएको छ एउटा नेपाली काङ्ग्रेसभित्र रहेको बिपीवाद ठुलो समूह छ त्यो त्यसलाई बलजबत गुम्स्याएर राखिएको छ त्यो विस्फोट त हुन्छ त्यो विस्फोट भएको दिनबाट नै मुलुकको मूलधारको राजनीति कुन बाटो जान्छ भन्ने कुरा त त्यहाँबाट तय हुन्छ नि त्यसो भए अब भदौमा हुने नेपाली काङ्ग्रेसको महाधिवेशनमा चाहिँ कोइराला परिवारले आफ्नो लेगेसी फेरि ब्याक लिएर आउँछ सम्भावना बढी देखिन्छ तर आजको परिदृश्य हेर्दाखेरि गगन थापा पनि सभापतिमा उठ्ने रे सुजाता कोइराला पनि सभापतिमा उठ्ने रे विमलेन्द्र निधि पनि सभापतिमा उठ्ने रे यो त सम्भवै देखिँदैन त 7 जना 8 जना सभापतिमा उठ्ने भए पश्चात त शशाङ्क कोइरालाहरू यसै पनि माइनसमा पुग्नुहुन्छ नि कुनै पनि दलको आन्तरिक चुनावमा आफ्नो पक्षलाई बलियो बनाउनुको निमित्त आफूले पनि उम्मेदवारी दिने गरिन्छ र अन्तिममा म फलानुको निम्ति समर्थन गरेर यो पद छोडिदिन्छु भन्छ उसले त्यो चल्छ राजनीतिमा त्यो चल्छ जस्तो अहिले सबैभन्दा प्रमुख विषय चाहिँ विमलेन्द्र निधिले पनि म तराईको प्रतिनिधित्व गरेर एकपटक नेपाली काङ्ग्रेसको सभापति बन्न चाहन्छु भनेर उहाँ उठ्न खोज्दै हुनुहुन्छ महेन्द्र नारायण निधिको छोरा भएको हिसाबले पनि भन्ने कुरा गरिरहनु भएको छ यस्तै गरी गणेशमान सिंहको छोरा होइन प्रकाशमान सिंह पनि सभापतिमा उठ्ने भन्ने कुरा आइरहेछ अब उहाँहरू लगभग देउबा निकटै व्यक्तिहरू हुनुहुन्छ होइन भने देउबाकै सेटिङमा चाहिँ उहाँहरू सभापतिमा उठ्दै हुनुहुन्छ भन्ने पनि आशंका गरिन्छ नि अब यसरी जाउँ शेरबहादुर देउबाले आफ्नो खेमा बलियो बनाउनुको निमित्त अर्को एउटा तुरुप्केका त फालिदिनु भएको छ त गोपालमान सिंहले पनि त उम्मेदवारी घोषणा गर्नुभयो नि होइन काउन्टर दिन विमलेन्द्र निधिलाई काउन्टर दिन त्यो गोपालमान सिंहको नि उम्मेदवारी त आयो र अर्को जब कोइराला निवासको कालो कुर्सी छ नि होइन त्यो कालो कुर्सीमा को बस्ने शशाङ्क बस्ने कि शेखर बस्ने भन्ने कुरामा चल्दै सुजाता कोइरालाले आफ्नो घरमा एकचोटि 2 जना दाजुभाइ बोलाएर 3 जनाको फोटो पनि डिस्प्याच भयो होइन त्यसपछि हल्का रामचन्द्र पौडेल पक्ष तर्सिन थालिसकेपछि त्यो पक्षले प्रकाशमानलाई काउन्टर बनाएर पनि नाम अगाडि बढाइदिए नि त्यसकारण यो मूलभूत रूपमा हामीले कसरी हेर्नुपर्छ अन्तिम अवस्थामा रामचन्द्र पौडेल र शेरबहादुर देउबा नमिल्लान् भन्न सकिँदैन अनि कोइराला परिवारहरू पनि नमिल्लान् भन्न सकिँदैन त्यही भन्न खोज्नुभयो हो किनभने शेरबहादुर देउबा र यताबाट यिनीहरू अब 3 बाउका हामी 3 छोराहरू मिलेर जाउँ भन्ने एउटा लिगेसी बनाइसकेपछि रामचन्द्र पौडेल त बाध्य भएर शेरबहादुर देउबाका मिल्न पनि जानु पर्यो नि आफ्नो राजनीतिक अस्तित्व जोगाउनु त पर्यो भनेपछि रामचन्द्र पौडेलको सभापति हुने सपना यो महाधिवेशनबाट पनि पुरा हुनेवाला छैन लगभग गाह्रै छ रामचन्द्र पौडेललाई गाह्रो छ नेपाली काङ्ग्रेसको इतिहासमा एउटा कृष्णप्रसाद भट्टराई मात्रै हो किसिनजीले मात्रै जिउँदै हुन्जेलमा सभापति त्याग्नु पर्यो न त सबैले आर्यघाटमै गएर त्यागे सबैले आर्यघाटमै गएर त्यागेका छन् त्यसो भए यो पालि पनि देउबाले फेरि सभापतिमा पक्का जित्नेछन् जित्ने सम्भावना देखिन्छ किनभने नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा जहिले पनि सत्ता पक्ष बलियै देखिन्छ सत्ता इतर पक्ष अलिकति कमजोरी हुन्छ किनभने तलदेखि सक्रिय सदस्यदेखि अधिवेशन प्रतिनिधिसम्म उनीहरूले त्यता शक्ति पक्ष र सत्ता पक्ष भनौँ न जो सभापति छ उसलाई अलिकति मद्दत गर्ने बढी देखिन्छ त्यस्तो गगन थापाहरूले काउन्टर देलान् त मतलब गगन थापा विश्व आदर्श प्रदीप पौडेलहरू यी पात्रहरू भनेको आफ्नो भविष्यको राजनीति बनाउनलाई मात्रै एक दुईवटा गोठी चाल्ने हो अहिले उनीहरूको त्यो सभापतिमा उठ्ने बेला भएको छैन बजारमा राजनीतिक बजारमा एउटा माहौल बनाइदिने मात्रै हो उनीहरूलाई पनि थाहा छ हामी सभापति उठ्यो भने जित्दैनौँ भन्ने त थाहा छ त गगन थापाहरू अहिले पनि बाल काङ्ग्रेसै हुन् कि युवा काङ्ग्रेस हुन् अब रामचन्द्र पौडेल र शेरबहादुर युवा काङ्ग्रेस हुनुहुन्छ नि उहाँहरू त बाल काङ्ग्रेस हुनुपर्ने जस शेरबहादुर देउबा चाहिँ एकजना यस्तो व्यक्ति भए जो चाहिँ कोइराला परिवारबाट नभइकन गिरिजाप्रसाद कोइरालाको चाहिँ विरासत अहिलेसम्म थामिरहनु भएको छ है हो उहाँको बुवाको परिचय शेरबहादुर देउबाबाट भयो कि शेरबहादुर देउबाको बाउ भन्ने भयो नि त अरू नेताहरू चाहिँ बाउको परिचयबाट चिन्ने नि त कोही बिपीको छोरा कोही गणेशमान सिंहको छोरा कोही महेन्द्र निधिको छोरा भएर चिन्ने नि त त्यस अर्थमा
खास राजनीतिक माहौलमा चाहिँ म बलियो चाहिँ शेरबहादुर देउवालाई देख्छु, किनभने आफ्नो परिचय आफैले बनाएको ठिटो हो नि त ऊ होइन। त्यस्तो विकट ठामबाट काठमाडौँ सहरमा आएर पढेर राजनीति गरेर होइन, नेमिसङमा बसेर राजनीति गर्ने, सानै उमेरमा गृहमन्त्री खानुभयो होइन। अब हेर्दैखेरि अब छिटै प्रधानमन्त्री खानुभयो। आफूभन्दा उपल्ला अर्थात् आफ्ना गुरुहरू जिउँदो हुँदैखेरि, पार्टीमा हुँदैखेरि उहाँले प्रधानमन्त्री खानुभयो नि त। राजनीतिक गुरु त गिरिजाप्रसाद कोइराला किसिमज्यू महाकाली सन्धिको होइन, त्यो होइन। जे होस् जस्तो जेसुकै भए पनि आफ्नो गुरुहरू माथि हुँदाहुँदै तल बसेको आफूले प्रधानमन्त्री खानु भने ठुलै राजनीति हो नि उसको। तर देउवालाई सुनियोजित तरिकाले अगाडि ल्याइयो भन्ने कुरा छ होइन। अनि मैले जस्तो सुनेको अनुसार चाहिँ शेरबहादुर देउवालाई बेलायत पढ्न पठाउने पनि नेपाली काङ्ग्रेसै थियो होइन। नेपाली काङ्ग्रेसले एउटा आफ्नो इन्टरनेसनल कुटनीतिलाई विस्तार गर्नको लागि केही व्यक्तिहरूलाई चाहिँ सुनियोजित रूपले विभिन्न देशहरूमा पढ्न पठाएका थिए र ती व्यक्तिमध्ये शेरबहादुर देउवा चाहिँ एकजना मात्रै त्यस्तो व्यक्ति निस्के जसले चाहिँ पछि आएर राजनीतिमा आफ्नो भाग्य भविष्य कोर्नको लागि सफल भए। आफ्नो राजनीति आफैले बनाउनु हो। मैले भने नि उहाँको नामले उहाँको पिताजी चिनिनु हो भनेको मतलब त उहाँले आफ्नो राजनीति आफै बनाउनु भयो नि। किनभने नेपाली काङ्ग्रेस बनाउनु भयो कि त्यो शक्ति केन्द्रहरूको आडले चाहिँ उहाँ बन्नुभयो होइन। चक्कु र तरबार जस्तो हो कि, तरबार बन्नु पऱ्यो नि त कसैको हातमा जानलाई। लडाइँमा चाहिँ तरबारै चुन्छ ती हातहरूले, चक्कु त चुन्दैन। त्यसकारण आफैमा तरबार बन्नु पनि उहाँको ठुलो राजनीतिक पक्ष हो नि त। आफै ठुलो हतियार बनिदिनु भयो र त अरू चलाए नि। आफू हतियार बन्नुभयो र अरू चलाए। आफू ठुलो हतियार बन्न पनि सक्नु पर्यो नि त। अब यता महाधिवेशनको किचलो चलिरहेकै अवस्था छ होइन। यही बेलामा शेरबहादुर देउवाको छोराको फोटो पनि बाहिरिएको छ, त्यो पनि त्यो राधे राधेवाला सल लगाएर होइन। कतै अब अहिलेको हिसाबमा उहाँ विपक्षी गठबन्धनहरूसँगको कित्तामा उभिए पनि उहाँ पनि कतै हिन्दू राष्ट्रकै पक्षमा चाहिँ आगामी आफ्ना चुनावी एजेन्डाहरू बनाउनुहुन्छ कि भन्ने कुराहरू पनि आकलन गरिन्छ। सायद नेपाली काङ्ग्रेसका उपल्ला तहका नेताहरूलाई बाडुली लागे जस्तो छ एउटा बिपीको कथनले कि कुनै बेला बिपीले भन्नुहुन्थ्यो राजासँग मेरो घाँटी त्यसै जोडिएको छैन, राज संस्था रहे काङ्ग्रेस रहन्छ, काङ्ग्रेस रहे मुलुक रहन्छ भन्नुभएको थियो नि। जब राज संस्थाको काङ्ग्रेस पनि अप्ठ्यारो स्थितिमा पुग्यो, जब काङ्ग्रेस अप्ठ्यारो स्थितिमा पुग्यो त राष्ट्रलाई पनि गाह्रै भयो नि त। अहिले नेपाली जनताले कुनै बेलामा आफूलाई निरीह पाउँदाखेरि चार तारे झन्डातर्फ टुलटुल हेरेर बस्थे होइन, रुखतर्फ टुलुटुल हेरेर बस्थे, आश गर्थे। अब त्यो पनि गुमाएन त्यो त साख, किन भन्दाखेरि बिपी पद छोडेर हो नि त। त्यसकारण उहाँहरूलाई बाडुली लागे जस्तो हुनुपर्दछ। त्यसकारण हामीले गल्ती गऱ्यौँ, अब यो बाटो जानु हुँदैन छ, अब हामी पुरानै बाटोमा जाउँ न भन्न अथवा त्यो देखाएको नि हुनसक्छ। अब सरसर्ती हेर्दाखेरि भारतको हात चाहिँ जसले हिन्दू राष्ट्रको पक्षमा वकालत गर्छ ऊ माथि हुन्छ भन्ने कुरा देखिएको छ। तर पनि अझैसम्म शशाङ्कलाई, शेखर कोइरालालाई भारतले विश्वास गरिसकेको अवस्था छैन जति शेरबहादुर देउवालाई गर्छ भन्ने कुरा पनि गर्छ नि बाहिर। भारत होइन, भारतको कुरा भन्दाखेरि यो हिन्दू राष्ट्र र राज संस्थाको विषयमा भारत नभनौँ न, भाजपा भनौँ। अझ भाजपालाई पनि दबाब दिने आरएसएस छ कि होइन, राष्ट्रिय स्वयंसेवक दल आरएसएस छ, जहाँबाट प्रशिक्षित भएर नरेन्द्र दामोदर मोदी छ नि, यी आएका हुन्। मैले भन्न खोजेको सुन्नु न, भनेपछि आरएसएसले कस्तो दबाब दिइरहेछ मोदीलाई, आरएसएसले कस्तो दबाब दिइरहेछ आदित्यनाथ योगीलाई, त्यसमा भर पर्छ कि। भारत भारत भन्नु हुँदैन, भारतले त्यो समग्र भारतले इन्ट्रेस्ट दिने होइन नि त यो त। तर शशाङ्क र शेखर कोइरालाको त्यति चाम देखिएको छैन नि अहिले महाधिवेशन नजिकै गर्दा पनि। जति स्ट्रङ शेरबहादुर देउवा पक्ष देखिन्छन् नि होइन, कोइराला परिवार त्यति स्ट्रङ देखिएको छैन नि। किनभने शेरबहादुर देउवा पक्षमा उठ्ने नायकी नेताहरू भनौँ न, नायक नेताहरू कमी देखियो होइन, यतापट्टि धेरै देखियो नि त। त्यसकारणले यिनीहरू आन्तरिक कलहमै व्यस्त छन्। अब नेपाली काङ्ग्रेसभित्र क्रियाशील सदस्य विवाद पनि यथावतै छ। त्यो त जहिले पनि यो महाधिवेशन अगावै यो सम्पूर्ण विवादहरू सल्टिन सक्ने सम्भावना न्यून छ। कसरी पुरा हुन्छ त महाधिवेशन? होइन, जहाँ सल्टिँदैन त्यो छोडेर अगाडि बढ्नुपर्छ। अब एकातिर संसद विघटनको मुद्दा पनि विचाराधीन छ होइन, अब अर्कोतिर महाधिवेशनको तयारी पनि गर्नु छ। सक्छ नेपाली काङ्ग्रेस यो दुवै कार्यलाई एकैपल्ट ह्यान्डल गर्नको लागि? होइन, राजनीतिमा आउने कठिन मोड त यही हो नि, सार्न त अब सम्भावना नै छ नि। संविधानले दिएको सुविधा भन्दा पर त जानु भएन।
मिल्दैन नि। यो महाधिवेशन फेरि सारियो भने काङ्ग्रेसको पार्टी नै कोल्याप्स हुने अवस्थामा पुग्छ भन्छ। महाधिवेशन भदौभित्र हुनैपर्छ, नत्र त दल दर्ता खारिजीमै जान्छ नि। दल दर्ता खारिजीमा जान्छ भनेपछि नेपाली काङ्ग्रेस योपालि महाधिवेशन गराएर छाड्छ, एक्सटेन्ड गर्नैपर्छ। अब 20 जना मन्त्रीहरूको पद चाहिँ सर्वोच्च अदालतले खाइदिए पश्चात नि अब कतै यो संसद विघटन सदर हुने दिशातर्फ पो उन्मुख भयो कि सर्वोच्च अदालत भन्ने पनि आशंका व्यक्तिहरूले गरेका छन्। यहाँलाई के लाग्छ, यो पुनर्स्थापना हुन्छ या सदर हुन्छ? पुनर्स्थापना हुनुपर्ने कारणले गर्दा नै अदालतले निर्वाचन गराउने सरकार भन्ने नाम दियो नि त। यो निर्वाचन गराउने कायम मुकायम सरकार भनौँ न, कायम मुकायम सरकारले मन्त्रीमण्डल थप विस्तार गर्न मिल्छ र भन्ने फैसला गर्दै आइन र उसले। त्यही त काम चलाउ सरकार भनेर त सर्वोच्चले त्यसलाई नोटिस गरिसकेको छ। अनि नोटिस गरेको छ नि। त्यस कारणले अब त्यो फैसला कस्तो आउँछ भन्ने कुरा अलिकति त्यो देखाएको हो कि भन्ने छनक मात्रै हो। अब यही सन्दर्भमा नि सर, यही राजनीतिक सेरोफेरोमा विभिन्न विश्लेषकहरू अनि कम्युनिस्ट पार्टीकै शीर्षस्थ नेताहरू चाहिँ केपी ओली राजसंस्था हिन्दू राष्ट्र र धर्म सापेक्षतातर्फ चाहिँ उन्मुख छन् भन्ने आशयका अभिव्यक्तिहरू दिइरहेका छन्। यो आरोप मात्रै हो कि केपी ओलीका कदमहरू राजसंस्था पुनर्स्थापनातर्फ इङ्गित छन्? होइन, उनको मात्रै कदम होइन, अहिले नेपाली राजनीतिको नायकहरू छन् नि जति 7-8 जना 4-5 जना जति छन् नि, तिनीहरूको हरेक नायकहरूको पाइलामा त्यो छ। यो अहिले सत्तामा बसेको हुनाले केपी ओलीलाई यिनीहरूले गाली मात्रै सत्ता शराब मात्रै गरेर आयो। ल भन्नुहोस् त, प्रचण्डले संहिता र गणतन्त्र जोगाउनुको निम्ति के पाइला चाले? बाबुराम भट्टराईले कस्तो पाइला चाले? होइन, अन्य नेताहरूले कस्तो पाइला चाले? खालि यिनीहरूले त मुलुक दोहन गरेर, होइन, जनताको आँसुलाई क्यास गरेर आफू र आफ्नो परिवार बन्ने बाहेक त के गरे त? आखिर यो मास्ने पाइला त सबैले चालेकै हुन्। आफैले लुटी खान पाइरहेको अवस्थामा पुरानै शक्तिलाई ल्याएर स्थापना गर्नको लागि यी नेताहरू चाहन्छन् त भन्ने मेरो प्रश्न रह्यो कि। अब तपाईँको कस्तो भने टिकिरहनु पनि त पर्यो नि। अब कति लुट्ने? अब टिक्न पनि त अब लुट्न छोड्नु पर्यो नि त। त्यो स्विस ब्याङ्कमा त डबल भयो अरे नेपालीहरूको मौजदात। अनि अब कति अबको अवस्थामा त यिनीहरूले मुलुक लुट्छु भनेर लुट्न नपाउने अवस्था भइसक्यो। मुलुकमा ढुकुटी रितिसक्यो त कसरी लुट्ने? अनि त्यो ढुकुटी भर्नको निमित्त पनि व्यवस्था परिवर्तन गरेर फेरि लुट्न जान पाउँछु कि भन्ने आस्था यिनीहरूको छ। कसरी के लुट्ने? अब मुलुकको लुटेर त सकिसके। त्यसो भए हामी परिवर्तनको सङ्घारमा छौँ भनेर भन्दा फरक नपर्ला। लगभग त्यो देखिन्छ, छनक देखिसक्यो। छनक देखिसक्यो। किनभने व्यवस्था अथवा मुलुक कहाँ खाल्डोमा पुग्छ भने मुलुकको प्रमुख अङ्गहरूलाई असफल बनाइदिइसकेपछि, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै असफल बनाइसकेपछि त गाह्रो छ त टिक्नलाई। जस्तो यहाँले हिजोको अन्तर्वार्तामा के भन्नुभयो भने नयाँ मालिकहरूले उचित व्यवहार नगरे पश्चात पुराना मालिकलाई सम्झेका हुन् प्रचण्डले भन्नुभयो। स्वाभाविक हो त्यो। साँच्चीकै हो? स्वाभाविक। ज्ञानेन्द्र जस्तो प्रचण्डको पुराना मालिकै हुन्? अब उहाँ भूमिगत गिरोह भनेर सूर्य थापाले बारम्बार भने व्यक्तित्व त उहाँ नै हो नि, होइन र? तर सूर्यबहादुर थापाले त अफवाहमा बोलेका हुन् भनेर हिजो एकजना राजावादी विश्लेषकले नै भन्नुभएको छ। फेरि होइन, उहाँहरूले अब बोल्नुहुन्छ कसरी? म के विश्लेषण गर्छु भने म विविवादी भावनाले संवैधानिक राजतन्त्र चाहिन्छ भन्ने खालको मान्छे होइन। तर जे कुरा बोल्दा पनि राजावादी जस्तो राजाले गरेर जे पनि ठिक म भन्दिनँ। किनभने कुनै बेला गिरिजाबाबुले घेरिसकेपछि ठोक्ने बेलामा आर्मी फिर्ता बोलाइदिए होइन। तर राजनीतिक विज्ञापन के गरियो त? जनता छोरो मार्नुहुन्न अरे। ती जनताको छोरा हुन्। जनता मारा जनता हत्यारा होइनन् तिनीहरू। जनताको हत्यारालाई मार्न के हुन्थ्यो? त्यसकारण हर कुरा मैले गरेको ठिक त्यसले गरेको बेठिक भन्नु मिल्दैन कि। कुनै पनि गलत मैले गल्ती गरेको छ भने भन्नुपर्छ, यो मेरो गल्ती हो, मेरो कमजोरी हो। अनि त्यति बेला त वीरेन्द्रले एउटा सदाशयता देखाएका हुन् नि त। गल्ती भयो, सदाशयता देखाउने हो त चोर फटा डाका हत्यारालाई मार्नु पर्थ्यो, ठोक्नै पर्दैन थियो। त्यो त गीतामा पनि भनिएको छ नि त, छैन र? अपराधीलाई त पाल्ने होइन त। कुनै व्यक्ति मार्दा परिवारको हित हुन्छ भने त्यो पाप हुन्न, कुनै परिवार मार्दा गाउँको हित हुन्छ भने त्यो पाप होइन, कुनै गाउँ सक्दा देशको हित हुन्छ भने त्यो पाप हुँदैन। त्यसो भए यति बेला भारतले प्रचण्ड लगायत बाबुरामहरूलाई विश्वास गर्दैन? आधार छैन। मैले भन्थेँ नि, यो प्रयोगशालामा यी केमिकलहरू डेट एक्सपायर भइसके कि
त्यसकारण त्यो प्रयोगशालाको प्रोफेसरले यो केमिकलहरू चलाउन चाहँदैन। त्यसपछि अहिलेको लागि नयाँ केमिकल केपी ओली मात्रै हुन्। लगभग त्यो पनि देखिँदैन। अब यही दलको दोस्रो पुस्ता या तेस्रो पुस्ताबाट बनाउन सक्ला उसले नयाँ केमिकल। जस्तो जुन राज संस्था पुनर्स्थापनाको कुरा हामी गरिरहेका छौँ नि, केही व्यक्तिहरू के भन्छन् भने अब नेपाललाई चाहिँ भुटानीकरणको मोडलमा लानको लागि यी कुराहरू आइरहेको छ। सुरक्षा र परराष्ट्र नीति भारतको हातमा नसुम्पिकन भारतले त्यो नेपालमा राज संस्था पुनर्स्थापना गराउँदैन भन्ने कुरा गर्छन् होइन, त्यसो होला? सुरक्षा र परराष्ट्र नीति हजुर के हाम्रो हातमा छ? त्यो एकचोटि त्यस्तो विद्वानहरूलाई प्रतिप्रश्न गर्नु पर्यो। त्यो हाम्रो हातमा छ? नेपालको सुरक्षा र परराष्ट्र नीति नेपालको हातमा छ? यति मात्र प्रश्न गर्नु पर्यो। यो छैन। अलिखित रूपमा हामी त भुटानीकरणमा गइसकेका छौँ त। अहिले छैन सुरक्षा र परराष्ट्र नीति नेपालमा छैन। सुरक्षा निकाय कस्तो छ र परराष्ट्र निकाय कस्तो छ? हाम्रा परराष्ट्र निकायका कस्तो छ भने कुनै पनि राजदूतावासको क्लर्कसँग झुक्दिन्छ। त्यो त प्रश्न छ। कुन दूतावासमा गएर झुक्छ त? होइन। हामीले अन्तर्राष्ट्रिय फोरममा बोल्नुभन्दा पहिला भारतसँग सोध्नुपर्ने अवस्था छ होइन र? हामीले आफ्नो सिमानामा आफ्नो सुरक्षा शक्ति लगाउनलाई डराउनु पर्ने अवस्था छ। कसैलाई अन्य पक्षलाई सोध्नुपर्ने अवस्था छ। अनि मलाई कहिलेकाहीँ हाँस उठ्छ, सायद म नै मूर्ख भएर हाँस्या होला। बारम्बार मैले त खोजेको छु मेरो मुलुकको साथ आफ्नो सुरक्षा नीति पनि छैन र मेरो मुलुकको साथ आफ्नो परराष्ट्र नीति पनि छैन। मैले चाहिँ देखाएको छैन, सायद म मूर्ख होला। छैन त्यसो भए नेपाल मैले चाहिँ देखाएको छैन। र सायद त्यस्ता विद्वानहरूलाई एकचोटि प्रतिप्रश्न पनि गरौँ, के हाम्रो हातमा छ त सुरक्षा निकाय र परराष्ट्र निकाय, अर्थात् सुरक्षा नीति र परराष्ट्र नीति हाम्रो हातमा छ त? टुँडी खेलमा घोडे जात्रामा घोडा दौडाउँदैमा हाम्रो सुरक्षा नीति हाम्रो हातमा छ भन्न सकिँदैन। कालापानी र सुस्तामा दौडाउन सक्नुपर्छ ती घोडाहरू। कहिलेकाहीँ युनाइटेड नेसनमा गएर 2-4 शब्द बोल्दैमा हाम्रो परराष्ट्र नीति हाम्रो हातमा छ भन्न सकिँदैन। हाम्रो मुलुक फिर्ता दे भनेर अन्तर्राष्ट्रिय फोरममा कराउन सक्नुपर्छ। अनि छ त हाम्रो हातमा हाम्रो सुरक्षा नीति छ त? परराष्ट्र नीति छ त? कुन चाहिँ नेताले बोल्न सक्यो अन्तर्राष्ट्रिय फोरममा हाम्रो गुमेको भूभाग फिर्ता दे भनेर? अनि हाम्रो हातमा कसरी हुन्छ? उसलाई सोध्नुपर्छ। उसले चुप अहिले नबोल भने चाहिँ बोल्न पाइँदैन। अहिले देखिएको नेपालको राजनीतिको प्रमुख कारक पनि भारतै हो। लगभग हो। प्रमुख कारण त हामी नै हौँ। किनभने मैले भने नि अघि नै जनता शेरबहादुर दाइको कुरा उठ्दाखेरि भने हामी आफै हतियार बन्छौँ न त अरूले चलाइदिन्छन् नि। हामीले बारम्बार यही व्यक्ति चुनेर पठाउँछौँ त यिनीहरू त्यहाँ झुक्न जान्छन् नि होइन। एकचोटि गरौँ न, मिलेर क्रान्ति गरौँ। 40 देखि 50% भोटै खाली खसालिदिउँ न हामी बक्सामा। आउनु न, क्रान्ति हो त्यो, एकचोटि गरौँ न। हामी आफै परिवर्तन बनाउँ न। अनि त्यो परिवर्तित मुहारले मात्रै देख्छ आफ्नो परराष्ट्र नीति र आफ्नो सुरक्षा नीति, नत्र जति खोजे पनि पाइँदैन। प्रचण्डले त अस्ति स्पष्ट भन्नुभयो नि, नेता अहिलेका लागि हामी नै हौँ, अहिले भर्खरै उमार्न मिल्दैन, अब जस्तो छौँ जे छौँ दुई पखाली गरेर भने काम चलाउनै पर्छ भनेर त बारम्बार हो। त्यही गलत, त्यही धारणाले गर्दा उहाँहरू कहिले पनि सप्रिन चाहनु भएन र हामीले सपार्न पनि सकेनौँ। हाम्रो बुद्धिले गर्दाखेरि सपार्न सकेनौँ। त्यस अर्थमा हामीले 50% भन्दा बढी मत खाली खसाल्यौँ भने विश्व समुदायले एकचोटि हेर्ला कि भन्ने मात्रै हो। राज संस्था फर्क्यो भने दीपावली गर्नको लागि सम्पूर्ण नेपाली जनताहरू रेडी भएर बसेका छन्। राज संस्था फर्क्यो भने भन्दा पनि दीपावली गर्ने भन्दा पनि त्यो गन्ध र त्यो छनक देखिँदैछ के जनतामा आएको फ्रस्ट्रेसन होइन, र फ्रस्ट्रेसन सहितको आक्रोश र नेताहरू बदलिनु नसकेको कारण, नेताहरू विलासी भएको कारण हिजो राज संस्थाले गरिब जनताको करमा नाङ्गो नाच गर्यो, सेवा सुविधा बढायो भनेर उर्लेका जनताले आज हजारौँ राजा पाए त्यस्ता। त्यसकारण ती जनताहरूले पनि सोच्न बाध्य भए कि एकै राजा ठिक रहेछ। हो, त्यस्ता कारणहरूले गर्दाखेरि र अहिलेको नेपाली राजनीतिक बजारमा आएको तरङ्गले हामी सोच्न बाध्य छौँ, छनक चाहिँ देखियो र गन्ध आइरहेको छ। अघि हामीले पुनर्स्थापनाको सन्दर्भमा कुराकानी गऱ्यौँ। पुनर्स्थापना
हुँदैन भन्ने यहाँको आशय रह्यो होइन। अब केपी ओली तर म एउटा कुरा फेरि भन्छु, अस्ति एक मुद्दामा अनेक फैसला आइदियो नि, त्यसकारण यहाँ त विश्वास गर्न सक्ने आधारै छैन। तर यदि पुनर्स्थापनातर्फ गयो भने अदालतले हिजो अस्ति गरेको फैसला के गर्ने, त्यो त लिखितम भएर आइसक्यो, अकाट्य हुन्छ त्यो फैसला त होइन। होइन त्यसमा होइन निर्वाचन बिन्दु काम चलाउ सरकारले मन्त्रीमण्डल चाहिँ विस्तार गर्न सक्दैन भनेर एउटा फैसला गर्छ। त्यो भन्दा नि संसद विघटन भएको अवस्थामा भन्ने छ त्यसमा। अब त्यसको उहरू त संवैधानिक इजलासमा यिनीहरूले गर्दाखेरि किचल्टो त त्यहीँ देखिन्छ नि। भोलि बाजा र वादविवादको कुरा त त्यहाँ निकाल्छ त यिनीहरूले होइन। अब प्रश्न के उठिरहेछ भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग विकल्प के रहन्छ यदि संसद पुनर्स्थापना भइहाल्यो भने भन्ने प्रश्न आइरहेछ। त्यति मात्र होइन, अदालतले शेरबहादुर देउवालाई नै प्रधानमन्त्री नियुक्त पो गरिदिने हो कि अरू अदालतबाटै भन्ने कुरा पनि आइरहेको छ होइन, किनभने त्यसको मागदाबी पनि गरिएको छ। त्यसो भएको खण्डमा ओलीसँग विकल्प के हुन्छ, के रहन्छ? अब मागदाबी कसरी गरेको छ के हुन्छ भन्दा पनि अदालतमा गएर संविधान बुझ्ने बौद्धिक वर्गहरूले प्रधानमन्त्री बनाइदेऊ भनेर चाहिँ अदालतमा गएर जानुहुन्छ र अदालतले बनाइदियो भने त भोलि त फेरि हामीले त भोट दिनै परेन। अधिवक्ताहरू जानुहुन्छ, यो मान्छेलाई सभासद बनाइदेऊ भन्नुहुन्छ, अदालतले बनाइदिन्छ। अनि फेरि अर्को अधिवक्ताहरू जानुहुन्छ, अब यो मान्छेलाई मन्त्री बनाइदेऊ भन्नुहुन्छ, बनाइदिनुहुन्छ। त्यो त कुनै पनि प्रजातान्त्रिक देशको प्रजातान्त्रिक आचरण त भएन नि। सरकार बनाउने काम त व्यवस्थापिकाको हो, व्यवस्थापिका छान्ने काम जनताको हो नि। त्यो अदालत मौन लाउनुपर्छ। ल अदालतले पुनर्स्थापना गरेको खण्ड पनि सरकार बनाउने व्यवस्थापिका काम भनेर फिर्ता पठाइदिनुपर्छ त्यो फाइल त। हाम्रो काम होइन, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन यो। संसद पुनर्स्थापना भयो भने पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने सम्भावना चाहिँ न्यून छ। त्यो अदालतको क्षेत्राधिकारभित्र पर्दैन न्यायपालिकाको, त्यो व्यवस्थापिकाको क्षेत्राधिकार हो त्यो। अनि आफ्नो अधिकारभन्दा बढी त उसले गर्न पाइँदैन त। अदालतले यदि त्यसमा स्टेप इन गर्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीले त पटक पटक आरोप लगाइरहनु भएको छ कि कार्यपालिकामाथि न्यायपालिकाको हस्तक्षेप भयो भन्नुभएको छ। कतै त्यो हस्तक्षेप फेरि देखियो भने त फ्याट्टा लाएर शेरबहादुर देउवा प्रधानमन्त्री बनि पो हाल्नुहुन्छ कि होइन। लगभग कार्यपालिकामाथि हस्तक्षेप भन्दा पनि व्यवस्थापिकामाथि हस्तक्षेप गर्न हुँदैन कि। कार्यपालिका र न्यायपालिका त सिधै सरकारसँग सम्बन्धित एउटा निकाय हो नि, तर व्यवस्थापिका त सरकारसँग सम्बन्धित निकाय होइन, ऊ त सिधै जनतासँग सम्पर्क गर्नुपर्ने निकाय हो नि त त्यो। त्यस अर्थमा न कार्यपालिकाले न न्यायपालिकाले व्यवस्थापिकाको क्षेत्राधिकारभित्र त छिर्नै मिल्दैन। त्यो त छुट्टै निकाय हो, जनताको अभिमत लिएर आएको चिज हो त्यो। तर कार्यपालिकाले पटक पटक व्यवस्थापिकालाई मारिदिइसके पश्चात, उसको अस्तित्व समाप्त गरिदिइसके पश्चात त न्यायपालिका नै एउटा मात्रै अङ्ग बाँकी रह्यो चेक एन्ड ब्यालेन्सको लागि होइन, शक्ति सन्तुलनको लागि। उसले त त्यो चेक एन्ड ब्यालेन्समा आफ्नो भूमिका। त्यस अर्थमा हामीले के भन्नुपर्छ भने कार्यपालिकाले मारेको होइन कि एउटा मन्त्रीमण्डल प्रधानमन्त्रीले मारेको हो त्यो होइन। कार्यपालिकाको अर्थ छुट्टै भयो त्यो, कार्यपालिका अर्थ नेपाल सरकार भयो त्यो होइन, कर्मचारी तन्त्र भयो त्यो, त्यसले गर्दा अर्थ फरक खान्छ। र व्यवस्थापिकामाथि कर्मचारी तन्त्र हावी पनि हुनु हुँदैन र न्यायपालिका पनि हावी हुँदैन। मैले भन्नु खोजेको कुरा त्यो क्षेत्राधिकार कर्मचारी तन्त्रको आफ्नो छ होइन, उसले त्यहाँ हावी हुनु हुँदैन। किनभने त आखिर त त्यो व्यवस्थापिका त चाहिँ नीति नियम कानुन बनाउने ठाउँ हो नि त। त्यो जनताले दिएको अधिकार लिएर आएका हो नि त। भोलि गएर भकाभक न्यायपालिकाले र कार्यपालिकाले चाहिँ त्यसलाई त प्रधानमन्त्री त मन्त्री भनेर नियुक्ति गर्न मिल्छ र? त्यो त उसको नितान्त आफ्नो अधिकारको कुरा हो त्यो। त्यस अर्थमा न्यायपालिकाले के निर्णय गर्न सक्नुपर्छ भने, मैले मेरो क्षेत्राधिकारभित्र आएको कुरा यो हो, मैले फैसला चाहिँ संविधानको व्याख्या गरेर फैसला गरिदिएँ, यो व्यवस्थापिका पुनर्स्थापित भयो होइन। अब सरकार बन्ने बनाउने नबनाउने भन्ने कुरा त व्यवस्थापिकालाई गर्ने निर्णय हो, मेरो क्षेत्राधिकार होइन भनेर बढ्नु पऱ्यो अगाडि। अलिकति यो शेरबहादुर देउवाकै कुरा थोरै जोडौँ होइन। शेरबहादुर देउवा चाहिँ अब कमजोर भइसक्नु भयो होइन, उहाँ शारीरिक रूपमा पनि कमजोर भइसक्नु भयो, काम गर्न सक्नु भएको छैन भनेर चाहिँ अहिलेका अलिकति शेरबहादुर देउवाभन्दा अलिकति नयाँ पुस्ताहरूले चाहिँ आरोप लगाउन थालेका छन्। शेरबहादुर देउवा साँच्चै अब काङ्ग्रेस हाँक्न नसक्ने अवस्थामा पुगिसक्नु भएको त, उहाँ 70 वर्ष हुनुभयो अरे लगभग होइन। नेपाली काङ्ग्रेसमा कस्तो छ भने प्रष्ट भनौँ, शेरबहादुर दाईको कुर्सीमा बस्नको निमित्त लालित भएको व्यक्तिले आफ्नो कुर्सी छोड्न चाहँदैन कि। फेरि इनकेस पाएँ भने त्यो कुर्सीमा म बस्छु, पाइनँ भने चाहिँ म छोड्दिनँ। जबसम्म नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक दलले के गर्न सक्नुपर्छ भने, यो अधिवेशनमा जितेर आइसकेपछि शपथ लिँदाखेरि मेरो यो पदको निमित्त पहिलो र अन्तिम शपथै यही हो है।
अब दोहोऱ्याएर यो पदको निम्ति म शपथ लिने छैन र तपाईहरू मध्येबाट अब यो पदमा आउनको निम्ति तयार भएर बस्नुहोस् भन्ने शब्द त बोल्न सक्नु पर्यो नि त खास नेताले त। यहाँ कसैले आफ्नो कुर्सी छोड्न चाहँदैनन्, चाहे वडा इकाइ सभापति होस् चाहे केन्द्रीय सभापति होस्, त्यति हो कुरो। त्यसकारण अरूलाई भन्न मात्रै सजिलो छ, यिनीहरूले आफूले गर्न सक्दैनन् कि। प्रचण्डको पछाडि नेपाली काङ्ग्रेस दौडे पश्चात नै नेपाली काङ्ग्रेस चाहिँ अब वामपन्थी भएको लगभग मैले अघि नै भने यसलाई प्रष्ट रूपमा कसरी अर्थ्याउँछु भने नेपाली काङ्ग्रेसभित्र प्रचण्ड पथमा लाग्नु हुँदैन, बिपी पथै ठिक भन्ने ठुलो जत्था छ क्या, त्यो गुम्सेर बसेको छ। बस त्यो कुन बेला विस्फोट हुन्छ थाहा छैन। त्यो किन लाग्यो त भन्दा सायद कुनै बेला गिरिजाबाबुलाई राष्ट्रपतिको मोह जागेर लाग्या हुनसक्छ होइन, त्यति बेला गल्ती भयो होला होइन। त्यो बेलादेखि गुम्सेका पात्रहरू त छन् त, गुम्सेर बसेका पात्रहरू। अब त्यो विस्फोट भयो भने नेपालको मूलधारको राजनीतिले कुन बाटो जाने कुरा त्यहाँबाट तय हुन्छ। त्यो मात्र होइन, यहाँले 12 बुँदेको मात्रै कुरा गर्नुभयो, तर 72 सालमा संविधान बनाउँदा पनि पैसा खानेहरू त अहिले बोल्न नसकिरहेको अवस्था त्यही कारणले पनि हो भन्छ। स्वाभाविक हो। ती दबाई सबैलाई के भने आफ्नो राजनीतिक महत्त्वाकांक्षाले पेल्यो, सिद्धान्तले पेले भए हुँदैन थियो, आफ्नो व्यक्तिगत स्वार्थले पेल्यो कि त्यहाँ सिद्धान्त भुलिदिए। आखिर अहिले पनि बिपी गणेशमान र किसिमजीको फोटो राखेर माथि तल मञ्चबाट भाषण, गणतन्त्रको भाषण गरिन्छ। उनीहरूले कहिले भनेका थिए, ती तीनटा आत्माहरूले कहिले गणतन्त्रको चाहिँ सपोर्टमा कुरा गर्दैन थिए। नेपाली काङ्ग्रेसभित्र गणतन्त्रको सिद्धान्तै थिएन। कहाँबाट हुन्छ? नेपाली काङ्ग्रेस किन फेरि गणतन्त्रको पक्षमा छ त? त्यही त मैले भने, यहाँ सिद्धान्तभन्दा स्वार्थ हाबी भयो के। राजनीतिमा सिद्धान्त हाबी हुनुपर्ने स्वार्थ हाबी भयो। राजनीतिको सिद्धान्त भनेको मानव जीवनको सास भने जस्तो, जब मानव जीवनबाट सास निकालिन्छ नि त्यो लास हुन्छ। त्यस्तै कुनै पनि राजनीतिक दलबाट सिद्धान्त निकालिन्छ नि त्यो लास हुन्छ। अहिले त लास तुल्य भएको छ। नेकपा एमालेको पनि जबको सिद्धान्त, जनताको बहुदलीय जनवादको सिद्धान्त जुन मदन भण्डारीले प्रतिपादन गरेका हुन्, त्यो सिद्धान्त पनि राज संस्था सहितको थियो भन्ने कुरो पो आउँदैछ त आजकल त। त्यो त खुला मञ्चमा भाषण गरेर फुटेजै छैन। हामीले हजारौँ राजा रजौटा पाल्नुभन्दा त एउटै राजा ठिक होइन, उनलाई केही तलब दिएर छुट्याएर राख्न पनि सकिन्छ भनेर बारम्बार मदन भण्डारीले त भाषण गरेकै हो नि। भनेपछि उनको मगजभित्र पनि राजा बिनाको मुलुक त सोचेका रहन्छन्। त्यो त उनका पुराना राजनीतिक भाषणहरू सुन्दाखेरि थाहा हुन्छ नि स्पष्ट। मदन भण्डारीको मगजभित्र गणतन्त्र थिएन। मदन भण्डारीको मगजभित्र गणतन्त्र किनभने उनले लेखेका दस्तावेजहरू पढ्दाखेरि पनि थाहा हुन्छ र उनका भाषणका फुटेज हेर्दा पनि थाहा हुन्छ। अब सायद उहाँ एक्लैले कोठामा गुनगुनाएर बस्नु भएको छ भने हामीलाई थाहा हुने कुरा भएन होइन। राजनीतिक बजारमा छरिएका उहाँका भाषण र राजनीतिक बजारमा छरिएका उहाँका तस्बिरहरूले प्रष्ट बोल्छन्। एमाले भन्ने दल चाहिँ नामको मात्रै वामपन्थी रहेछ, काम चाहिँ सबै दक्षिणपन्थी गर्दा रहेछन् भन्ने कुरो पो आयो क्या। काम दक्षिणपन्थीमा नाम वामपन्थी, काम हामपन्थी मात्रै हो, दक्षिणपन्थी पनि होइन। खानी मात्रै हो। कम्युनिस्टको एउटा पनि सिद्धान्त छैन उनीहरूसँग। कम्युनिजमको सिद्धान्तको एउटा सियोको टुप्पो जति पनि बोक्न सक्नु भएन उहाँहरूले। उनीहरू एक हिसाबले भन्यो भने नेपाली काङ्ग्रेस बराबरकै पार्टी हो होइन? होइन, नेपाली काङ्ग्रेसकै जस्तो प्रजातान्त्रिक धार बोकेको पार्टी लगभग। त्यो नाम फेरि हुन्छ उहाँहरूले कम्युनिस्ट भन्ने नाम चाहिँ हटाइदियो, किनभने उहाँहरूको नेताहरूको व्यवहार र चर्तिकालाले पनि त्यो कम्युनिस्ट भन्नै सुहाउँदैन, त्यो भन्नै सुहाउँदैन क्या। विश्वका हामीले कम्युनिस्ट नेताहरू हेरौँ त, र हाल भइरहेका नेताहरू हेरौँ न, उहाँहरूको जीवनशैली कस्तो छ। उहाँहरूको जीवनशैली हेर्दा उहाँहरू त कम्युनिस्ट भन्दा पनि एउटा व्यापारिक घरानाका व्यक्तित्वहरू जस्तो देखिनुहुन्छ। नेपालका को कम्युनिस्ट छ र त्यस्तो मतलब कम्युनिस्ट आदर्शलाई नै पूर्ण रूपले पालना गर्ने? अहिले मोफसलमा छन्, केन्द्रमा नभए पनि मोफसलका पात्रहरू। तपाईँले हाम्रो लोकेन्द्र विष्ट मगरको कुरा गर्नुभयो। लगभग यी मोफसलका पात्र मोफसलमा हराउँछन् कि उनीहरूसँग छ सिद्धान्त। अगाडि बढ्नुपर्ने व्यक्तिहरू ती हुन्। विप्लवलाई मान्न सकिन्छ? विप्लव पनि छाप्रो बनाएर बसिरहेछन् नि अहिले, छाप्रोमा होइन बिचरा। होइन, म चाहिँ किनभने उहाँपट्टि अलिकति भिन्नै धारणा कसरी राख्छु भने अहिलेको 21औं शताब्दीमा काटेर मारेर राजनीति गर्न सकिँदैन भन्ने ध्यानको मान्छे म होइन। त्यस अर्थमा काटेर मारेर म राजनीतिक क्रान्ति गर्छु, म परिवर्तन ल्याउँछु भन्ने व्यक्तिलाई चाहिँ म होइन। उहाँले अस्ति भर्खरै घाँटी रेटे पनि अहिले त शान्ति सम्झौता गरेर मूलधारको राजनीतिमा आइसक्नु भएको छ नि, अब त्यो नभनौँ न। तर यति बेला विप्लवले उठाएको जनमत सङ्ग्रहको एजेन्डा पनि यही हामीले चर्चा गरे जस्तै राजतन्त्र र हिन्दू राष्ट्रकै कुराहरू जोडिएर आउँछ भन्छन् नि। त्यो मेल खायो भने मुलुकको हितमा जान्छ त्यो कुराहरू।
हामीले भनेको मेल खाने मात्रै होइन, हामीले भनेको कुरा र उहाँको सोचमा मेल खायो भने मुलुकले राम्रो गन्तव्य फेला पार्छ। उहाँको कनेक्सनहरू हेर्दाखेरि, उहाँका अभिव्यक्तिहरू हेर्दाखेरि पनि लगभग अहिले छुट्टिएको किता भनेको 12 बुँदे पक्षधर र 12 बुँदे विरोधीहरूको मात्रै। हाम्रो उमेर, हाम्रो समाज र हाम्रो परिवार यसो हेर्दाखेरि, पछाडि फर्केर हेर्दाखेरि हामी जस्ता नाथे व्यक्तिहरू त यति राजनीति सोचेर बस्छौँ, यति राजनीति विश्लेषण गर्न खोज्छौँ भने पूर्व राजा त पेटैदेखि राजनीति गरेर आएको हो नि, चुप लाएर बसेको थियो होला र? अहिले कुनै पनि साधारण नेताको मन्त्री पद खुस्किन्छ भने पार्टी परिवर्तन गर्छु, ऊ गर्छु, यहाँ गर्छु भनेर हर कोसिस उसले अपनाउँछ आफू फेरि शक्तिमा जान। के त्यो पूर्व राज संस्था भनौँ न, पूर्व राजा भन्दा नि पूर्व राज संस्थाले के त्यो नसोची बस्या होला र? मतलब उनीहरू पनि फङ्सनेबल छन् कहीँ न कहीँबाट, उनीहरू पनि मतलब फङ्सनेबल छन्। हजुरले एउटा प्रश्न के बुझ्नुपर्छ भने नसा हो यो राजनीति। बरु ड्रग्स खान्छ नि, लागु पदार्थको नसालाई चाहिँ रिह्याब सेन्टरमा लगेर निकाल्न सक्ला, रगतै चेन्ज गरेर बनाउन सक्ला, तर राजनीतिको नसा चाहिँ आर्यघाटको धुवामा बिलायो भन्छ। हेर्नुहोस्, त्यही भएर बाचुन्जेल राजनीति, त्यही भएर आर्यघाटसम्मै सभापति रहिरहन्छन् है नेपाली काङ्ग्रेसका सभापति। त्यो पनि भन्न सकिन्छ। अर्थात् मैले यो कुन कुरामा उठाएँ भने पूर्व राजा र पूर्व राज परिवारहरू नचलिकन बस्या होलान् र भनेर मात्रै हो। मैले केही विश्लेषकहरूले भन्नुभएको छ पूर्व राज संस्था इतरका मानिसहरू अहिले आफ्नो वैदेशिक कूटनीतिलाई चाहिँ सम्बन्ध सुमधुर बनाउनतर्फ पनि लागिरहेका छन् विभिन्न देशहरूमा भन्ने कुरा पनि आइरहेछ। त्यसो भए त्यो विङ्सहरू सबै फङ्सनेबल हुन थालेका छन् अहिले? छन्, त्यो त पहिलादेखि नै गरिरहेको चिज हो नि। मैले भनिनँ एउटा त उहाँहरू खालि वाच एन्ड सीमा मात्रै देख्नुभयो बाहिर, होइन, भित्रभित्र उहाँहरूका हातहरू चलिरहेका छन्, सल्लाइरहेका छन्। हाम्रो समाजमा के छ भने कसैले टोपी झिक्दियो भने झम्टिन्छन्, काट्नै खोज्छन् होइन। उसको त श्रीपे चाहिँ झिक्दिया छ नि त, ताजै झिक्दिया हो नि त, रिस त छ होला नि। हाम्रो टोपी छुँदा त हामी काट्न खोज्छौँ, झनक्क रिसाउँदैनौँ। हाम्रो टाउकोमा कसैले प्याट्टा हान्यो भने सन्किँदैनौँ हामी। उसको त त्यत्रो ताज निकालिदियो, उसको त त्यत्रो राज निकालिदियो होइन, उसको त्यत्रो आसन निकालिदियो। हामी बसेको कुशासन त हामीलाई प्यारो लाग्छ भने ऊ बसेको सिंहासन उसलाई प्यारो लागेको छैन होला। प्रतिशोधको भावना त होला मनमा, स्वाभाविक हुन्छ। अहिले आएर त्यो विस्फोट हुँदैछ बिस्तारै। एउटा तपाईँलाई आज एउटा साथीसँग नि कुरा हुँदाखेरि भएको थियो, राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन, न शत्रु न मित्र भन्छ राजनीतिमा, चाणक्य नीति हो के। तर चाणक्य नीतिमै के छ भने राजनीतिमा यस्तो इख लिएर बस्या हुन्छ त्यो व्यक्तिले, राजनीति गर्ने व्यक्तिले, त्यो आफ्नो उद्देश्य प्राप्ति नभएसम्म त्यो इख छोड्दैन कि, त्यहाँ शत्रु मित्रको तुलनै हुँदैन। अर्थात् किनभने धनञ्जयसँग झगडा हुँदाखेरि जब धनञ्जयले उसलाई टुपी समातेर पछार भनिसकेपछि टुपीमा शिखा बाँध्दिनँ, म बाहुन भइकन पनि टुपीमा शिखा बाँध्दिनँ जबसम्म तेरो यो सिंहासनमा अर्को व्यक्ति स्थापित गर्दिनँ भनेर उसले इख त लियो नि। जबसम्म चन्द्रगुप्त मौर्य त्यहाँ उसको धनञ्जयको चाहिँ सिंहासनमा नवसुन्जेलसम्म त उसले शिखा बाँधेन नि। इख हुन्छ के, त्यो परापूर्व कालमा चाणक्य जस्तो भन्ने व्यक्तिले इख लिएर पालेर बसेका छन् भने आजको दिनमा नहोला, आजको दिनमा नहोला। र त्यो त केपी ओलीले पनि देखाइसके नि, ब्याक बेन्चर केपी ओलीले आज प्रचण्ड र माधव कुमार नेपाललाई भित्तामा पुर्याएनन्। यति हामीले यति सम्झिनुपर्छ, र राजावादी होस्, माओवादी होस्, प्रजातन्त्रवादी होस्, एमालेवादी होस्, काङ्ग्रेसवादी होस्, यति सम्झिनुपर्छ हामीले लाइरहेको टोपी त कसैले फुत्त झिक्दियो भने हामी काट्न झम्टिन्छौँ, कुट्न झम्टिन्छौँ, चिथर्छौँ, कराउँछौँ, चिच्याउँछौँ, उसो रिसाउँछौँ भने उसको त ताज निकालिएको छ। हामी बसेको कुशासन त कसैले तान्छ भने कुट्न झम्टिन्छौँ, उसलाई कुट्न थाल्छौँ, उसको त सिंहासन तानिएको छ, चुप लाएर बसेको छैन होला त्यो पात्र। ओके सर, अब अन्त्यमा हजुर, एमाले भित्र एकताको प्रयास अझै पनि जारी छ। माधव नेपालहरू चाहिँ एकता उन्मुख भएको देखिँदैन होइन, के होला अब माधव नेपालको राजनीतिक भविष्य? यहाँले त पटक पटक उहाँ राजनीतिक सुकुम्बासी भइसक्नु भयो भनेर बोल्नु। नेपालको परिप्रेक्ष्यमा स्वास्नी मान्छेहरूको थर हुँदैन होइन, यी कम्युनिस्टहरूको भर हुँदैन के। जस्तो नयाँ कुरा आयो त यो,
स्वास्नी मान्छेहरू कोही लोग्ने मान्छेसँग विवाह गरेर गइसकेपछि त्यो घरको थरमा जान्छन् नि त उनको थर हुँदैन नि अहिले त लेख्न थालेका छन् त्यो आफ्नै थर पनि त्यसकारण होइन अब श्रीमानको थर पनि लेखेर अब 2टा थर लेख्न थाले होइन त्यसकारण कम्युनिस्टको चाहिँ भर नहुने कारण के भने यिनीहरू जहाँ जान्छन् जस्तो जान्छन् झुन्ड निर्माण गरिहाल्छन् के यिनीहरूको त्यो बानी नै हो कम्युनिस्ट भनेको मैले भने सुरुमै नेपालको परिप्रेक्ष्यमा भने है फेरि त्यसले गर्दा यिनीहरूको भर हुँदैन होइन विश्वकै कम्युनिस्टहरूको पनि चरित्र हेर्दाखेरि त्यस्तै देखिन्छ कि होइन नेपालको फरक छ यिनीहरूलाई हामीले बाध्य भएर कम्युनिस्ट भनिरहेका छौँ होइन कम्युनिस्ट त यिनीहरू होइन नि त्यो कम्युनिस्टको एउटा खोल मात्रै ओढेका हुन् यिनीहरू साइनबोर्ड मात्रै हो त साइनबाटै हो बिजनेसको लागि यो पसल चलाउनुको निम्ति उनीहरूले त्यो नाम मात्रै राख्या हो कम्युनिस्टहरू यसरी बस्दा नि यसरी पार्टी चल्दा नि चल्दैन कम्युनिस्टको बस्दा नि बस्दैन र कम्युनिस्टको कुरा विश्वका कम्युनिस्ट राष्ट्रहरू हेरौँ त्यहाँका कम्युनिस्टहरूको कुरा छताछुल्ल यसरी भएर आउँदैन नि हाम्रो पुँजीवादी कम्युनिस्टहरू होइन अझ भन्यो भने विकृत पुँजीवादी अति नै यो व्यापारिक घरानाका व्यक्ति जस्ता छन् यिनीहरू ओके उमेशजी धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि हस् धन्यवाद